खत्तम मेमोरी हो है। सो एलएसटिएम को चाहिँ आरएनएन को जस्तै कन्ट्रोल फ्लो हुन्छ अनि यसले चाहिँ डाटा पास गर्छ। कसरी पास गर्छ भने फरवर्ड एप्रोच चाहिँ हो है। अनि एलएसटिएम सँग चाहिँ सेल स्टेट हुन्छ है अनि गेटहरु पनि हुन्छ। सेल स्टेट भनेको चाहिँ नर्मली हाइवे जस्तो काम गर्छ है, ट्रान्सपोर्ट हाइवे जस्तो काम गर्छ, जसले चाहिँ रिलेटिभ इन्फर्मेसन सिक्वेन्समा ट्रान्सफर्म गर्ने काम गर्छ है। हेरौँ वाइल स्टेम र मैले भन्नु पर्दैन होला है। सो यो माथिको पार्ट भनेको सेल स्टेट हो है। सो यो हाइवे जस्तो काम गर्छ, ट्रान्सपोर्ट हाइवे जस्तो काम गर्छ। त्यही भएर अनि यसलाई चाहिँ अर्को पनि के भन्छ भन्दाखेरि मेमोरी पनि भन्न सक्छ, किनभने यसमा मेरो डाटाहरु इन्फर्मेसनहरु ट्रान्सफर हुन्छ के यो ठाउँमा। त्यही भएर यो पार्टलाई मेमोरी पनि भन्छ। सेल स्टेटले चाहिँ सिक्वेन्स अफ इन्फर्मेसन क्यारी गर्छ, मैले भनिहालेँ है। अनि अगाडिको स्टेप अगाडिको हिडन स्टेटहरुको पनि इन्फर्मेसन क्यारी गर्छ, त्यही भएर यसलाई मेमोरी भनेको हो। त्यही कारणले गर्दाखेरि के हुन्छ र यसले सर्ट टर्म मेमोरी प्रब्लम चाहिँ हटाउँछ है। आरएनएन मा सर्ट टर्म मेमोरी प्रब्लम चाहिँ हटाउँछ। अब अर्को कुरा गर्ने हो भने अब यसमा गेट्सहरु पनि हुन्छ भन्ने मैले भनेको थिएँ है। अब गेटको कुरा हामी एकछिनमा गर्छौं। सो गेट्सले के गर्छ भन्दाखेरि मेरो इन्फर्मेसनलाई चाहिँ राख्ने अथवा नराख्ने, दैट मिन्स कीप और फरगेट ड्युरिङ ट्रेनिङ भन्छ। मैले ट्रेनिङ गर्दाखेरि मेरो इन्फर्मेसनलाई पठाउने कि नपठाउने भन्छ है। गेटको काम चाहिँ त्यो हो। अब यसमा गेट चाहिँ के हुन्छ भन्दाखेरि फरगेट गेट, त्यसपछि इनपुट गेट, त्यसपछि आउटपुट गेट है, अनि सेल स्टेट हुन्छ। यिनीहरु गेटहरु हुन्छ। अब हामी हेर्छौं, अब यो रातो भनेको चाहिँ सिग्मोइड हो है, ब्लू भनेको टेनेज। अब यो मैले क्रस राखेको छ, यो भनेको पोइन्ट वाइज मल्टिप्लिकेसन, यसलाई के पनि भन्छ हेडामार्ट मल्टिप्लिकेसन पनि भन्छ। यो पोइन्ट वाइज एडिसन है, त्यो भनेको एलिमेन्ट वाइज एडिसन भनेको। अनि यो भनेको भेक्टर कन्क्याटिनेसन, यो जुन कन्क्याटिनेट गर्ने ठाउँ छ नि त्यसलाई भेक्टर कन्क्याटिनेसन भन्छ। सो अब एलएसटिएम र जीआरई मा कम्पेरिजन गरौँ। एलएसटिएम मा फरगेट गेट मैले भनिहालेँ, यो भनेको इनपुट गेट हुन्छ है, त्यसपछि आउटपुट गेट अनि सेल स्टेट हुन्छ। जीआरई मा चाहिँ सेल स्टेट हुँदैन है, यो कुरा चाहिँ याद राख्ने। जीआरई मा के हुन्छ त, रिसेट गेट र अपडेट गेट मात्र हुन्छ है। सो हामीले एलएसटिएम मा युज गर्ने भनेको सिग्मोइड। सिग्मोइड किन युज गर्छ? एन्सर पनि भन्दैन केटाहरुले। सो सिग्मोइड गेटले के काम गर्छ भन्दाखेरि यसले चाहिँ टेनेज जस्तो एक्टिभेसन गर्छ, तर यसको भ्यालु चाहिँ बिट्विन कहाँदेखि कहाँसम्म आउँछ, 0 to 1 को बीचमा आउँछ हो। टेनेजले चाहिँ -1 देखि 1 को बीचमा भ्यालु ल्याउँछ भने सिग्मोइडले 0 to 1 को बीचमा ल्याउँछ, जसले गर्दाखेरि मेरो अपडेट गेट र फरगेट गेटलाई चाहिँ के भन्न सकिन्छ भने 0 आयो भने अथवा नियरली इक्वल टु 0 अथवा लेस देन 1 आयो भने दैट इज कॉल्ड फरगेट, अथवा 1 आयो भने दैट इज कॉल्ड कीप हो। सिग्मोइडले के काम गर्छ भन्दाखेरि मेरो अपडेट गेट अथवा फरगेट गेट पनि भन्छ, फरगेट गेट, इनपुट गेट, यिनीहरुलाई चाहिँ के गर्छ भन्दाखेरि मेरो इन्फर्मेसनलाई फरगेट गर्ने कि कीप गर्ने भनेर हेल्प गर्छ सिग्मोइड फंक्सनले है, किनभने यसको भ्यालु 0 र 1 को बीचमा आउँछ। ओके, अब फरगेट गेट अब हेर है, यहाँ कसरी गएको छ है। अगाडिको हिडन स्टेट अहिले मेरो इनपुट x कन्क्याटिनेट हुन्छ अनि यो सिग्मोइड फंक्सनमा जान्छ, यहाँबाट मेरो ft आउटपुट आउँछ। सो यो गेटले के डिसाइड गर्छ भन्दाखेरि व्हाट इन्फर्मेसन शुड बी थ्रोन अवे अर केप्ट। अनि यसमा के काम गर्छ भनेको प्रिभियस हिडन स्टेट र अहिलेको इन्फर्मेसन करेन्ट इनपुटलाई कन्क्याटिनेट गर्छ, भेक्टर कन्क्याटिनेट गर्छ अनि सिग्मोइड थ्रुमा पठाएर आउटपुट आउँछ। सो त्यो आउटपुट भनेको कुन आउँछ यो ठाउँमा, अब मैले पेन युज गरे भने यो रोकिन्छ है। यो ठाउँमा मेरो आउटपुट के आउँछ त, कि 0 आउँछ कि 1 आउँछ हैन है। सो यो भनेको मेरो फरगेट गेटको काम हो। सो 0 आयो भने फरगेट,
क्लोजर टु 1 आयो भने मेरो इन्फर्मेसनलाई किप गर भन्छ है। अब यो सिटी भनेको चाहिँ के हो भन्दाखेरि मेरो प्रिभियस सेल स्टेट है। अनि त्यसपछि अर्को ht-1 भनेको प्रिभियस हिडन स्टेट अनि xt भनेको मेरो नयाँ इनपुट फर्स्ट इनपुट अनि यहाँबाट यहाँ गएर मेरो आउटपुट यहाँ आउँछ। सो फर्गेट गेटको काम के हो त भन्दाखेरि मेरो प्रिभियस हिडन स्टेट र अहिलेको इनपुटलाई जोडेर सिग्नलमा पठाउने अनि त्यहाँबाट आउटपुट आइदर 0 अर 1 आउँछ। सो द इन्फर्मेसन इज टु बी फर्गेट अर किप भन्छ। बुझे है फर्गेट गेट बुझेको हो? कोही बोल्दैन। सर यो फर्गेट हेलो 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 सर बुझ्यो सर। ओके त्यसपछि आउँछ इनपुट गेट। सो इनपुट गेट भनेको के भन्दाखेरि मेरो सेल स्टेटलाई अपडेट गर्नलाई इनपुट गेट युज हुन्छ है। सो यो ठाउँमा मेरो सेल स्टेट अपडेट गर्नु पर्यो नि यो सरी यो ठाउँमा हो अपडेट गर्नु पर्यो। सो अपडेट गर्नु पर्यो भने त्यो केसमा चाहिँ मेरो इनपुट गेट युज हुन्छ। इनिशियली हिडन स्टेट र करेन्ट इनपुटलाई चाहिँ सिग्नलमा पास गर्छ यो ठाउँमा। इनिशियली इनपुट गेटमा हिडन स्टेट र यो यसलाई सिग्नलमा पास गर्छ। त्यसपछि यहाँबाट मेरो डिसाइड गर्छ अपडेट गर्ने कि नगर्ने भनेर यो पोइन्टमा है। यो पोइन्टमा मेरो डिसाइड गर्छ अपडेट गर्ने कि नगर्ने। अनि सेम मेरो हिडन स्टेट र इनपुटलाई मैले 10H मा पास गर्छ जसको भ्यालु 1 र -1 को बीचमा आउँछ जसले गर्दाखेरि मेरो यो नेटवर्कलाई रेगुलेट गर्ने काम गर्छ। अनि यहाँ 10H बाट भ्यालु आएको र यो सिग्नलबाट भ्यालु आएकोलाई पोइन्ट वाइज मल्टिप्लिकेसन गर्छ अथवा ह्यारामार्ट मल्टिप्लिकेसन भन्छ है। अनि त्यो आउटपुटलाई हामी के भन्छ इनपुट गेटको आउटपुट भन्छ। यो ठाउँमा मेरो इनपुट गेटको आउटपुट आउँछ यो कालो छ नि है दैट इज कल्ड इनपुट गेटको आउटपुट। यसले चाहिँ के गर्छ त सेल स्टेटलाई अपडेट गर्नलाई हेल्प गर्छ है। अहिले फिगर मात्र बुझायो हामीले कसरी काम गर्छ मात्र है। त्यसपछि अर्को आउँछ अब सेल स्टेट। सर अनि अपडेट हुने कि नहुने भनेर चाहिँ कसरी डिफाइन गर्ने? इनपुट गेटले त इनपुट मात्र हेर्ने हो नि। अगाडिको केसमा मेरो यो केसमा अपडेट गर्ने कि नगर्ने भने यहाँ 0 अर 1 आउँछ हैन। 0 आयो भने यो क्रस मल्टिप्लाई गरेर पोइन्ट मल्टिप्लिकेसन भयो भने 0 नै हुन्छ अपडेटै हुँदैन। 1 आयो भने के हुन्छ त यहाँ अब मेरो अपडेट हुन्छ इनपुट गेटमा हुन्छ। सो अब आउँछ सेल स्टेट। सेल स्टेटमा के हुन्छ भन्दाखेरि मेरो यो ct-1 यहाँबाट मेरो के आयो थियो फर्गेट गेटको आउटपुट आयो थियो त्यसलाई क्रस मल्टिप्लाई त्यो भनेको ह्यारामार्ट मल्टिप्लिकेसन गर्छ त्यो एउटा आउटपुट आउँछ। सो यहाँबाट मेरो अर्को आउटपुट आउँथ्यो त्यो दुईटालाई मैले पोइन्ट वाइज एडिसन गरेर नयाँ के आउँछ त मेरो यहाँ सिटी आउँछ है। यो ठाउँमा मेरो नयाँ सेल स्टेट आउँछ है। यो मेरो अघि पनि मैले भने यो भनेको ट्रान्सपोर्ट वे। यसमा चाहिँ इन्फर्मेसन मेरो के हुन्छ त मेमोरीको रूपमा काम गर्छ। यहाँबाट इन्फर्मेसन मेरो सेभ गर्ने कि नगर्ने भनिहाल्यो फर्गेट गेटले। यदि सेभ भयो भने यहाँ गयो। अब मेरो यो ठाउँबाट इनपुटबाट पनि मैले अपडेट गर्ने कि नगर्ने। अपडेट गर्ने भने अब योबाट पनि अपडेट गर्ने योबाट पनि अपडेट गर्ने भने दुईटा मेरो कम्बाइन गरेर यो एउटा मेमोरी भन्छ है कम्बाइन्ड मेमोरी भन्छ। सो यो भनेको मेरो के हो त माथिको भने ट्रान्सपोर्ट वे हो के त्यही भएर यसलाई मेमोरी पनि भन्छ है। सेल स्टेटलाई मेमोरी पनि भन्छ। सो सेल स्टेटले के गर्छ त फर्गेट भेक्टर यहाँबाट आएको फर्गेट भेक्टर र यहाँबाट आएको मेरो इनपुट भेक्टर दुवैलाई के गर्छ त मैले एडिसन गर्छु है। यहाँ एडिसन गर्छु पोइन्ट वाइज एडिसन बुझेको हो। जसले चाहिँ मेरो सेल स्टेटले नयाँ पुरानो सेल स्टेटलाई अपडेट गरेर नयाँ सेल स्टेट निकाल्छ है। एन्ड दैट इज आवर न्यू सेल स्टेट भन्छ। यहाँ छ है यहाँ सबै छ पिक्चरमा। ओके सेल स्टेट कसरी बन्छ र नयाँ सेल स्टेट मेरो फर्गेट गेटको आउटपुट इन्टु पुरानो सेल स्टेट प्लस इनपुट गेटको आउटपुट प्लस अहिले भर्खर आएको यो है यो यतिलाई CI डैश लेखा छ है यो यहाँबाट आएको। सो यस्तो हुन्छ है।
ओके त्यसपछि आउँछ आउटपुट गेट अब आउटपुट गेटको काम के हो भन्दाखेरि अघि मेरो भेक्टर बनाएको छ नि जुन प्रिभियस हिडन स्टेट र इनपुटको भेक्टर त्यसलाई मैले सेगमेन्टमा पास गर्छ सेगमेन्टमा पास गरे भने 0 र 1 को बीचमा भ्यालु आउँछ हो अनि यो सेल स्टेटबाट नयाँ सेल स्टेटबाट आएकोलाई पास गरेर कहाँबाट पास गरेर आउँछ tan एजमा यो tan एजमा किन पास गरेको भन्दाखेरि मेरो त्यो इन्फर्मेसनलाई फेरि के हुन्छ र फर्गेट गर्ने कि सरी फर्गेट हैन नट 0 0 र सरी -1 र 1 को बीचमा नै आउँछ यहाँ चाहिँ त्यो इन्फर्मेसनलाई फर्गेट गर्ने कि नगर्ने अनि यहाँ यो पोइन्टमा के हुन्छ र मेरो क्रस मल्टिप्लाई हुन्छ त्यो क्रस मल्टिप्लाई गरेर मेरो नयाँ हिडन स्टेट बाहिर आउँछ है अब यसमा हेर्यो भने कसरी काम गर्यो त अन्डरस्ट्यान्डिङ हेरौं है फर्मुला लेखौं कस्तो हुन्छ ओके सो मेरो सिम्पली h प्रिभियसलाई hp है मानौ अनि इनपुटलाई in लेखे है मैले ओके सो मेरो यो ठाउँमा मेरो के हुन्छ त कम्बाइन फर्म हुन्छ कम्बाइन है ओके कम्बाइन इक्वल्स टु मेरो h प्रिभियस र इनपुट कम्बाइन हुन्छ हैन प्रिभियस हिडन स्टेट यहाँबाट र मेरो x इनपुट यहाँबाट कम्बाइन हुन्छ त्यसपछि मेरो फर्गेट गेटको आउटपुट ft इक्वल्स टु के हुन्छ त सिग्मोइड लगायो किनभने यहाँ सिग्मोइड छ हो सो सिग्मोइड अफ के त कम्बाइन है त्यसपछि अब क्यान्डिडेट भन्छ क्यान्डिडेट भनेको कुन चाहिँ भन्दाखेरि मेरो यो ठाउँको पार्ट के हुन्छ त क्यान्डिडेट भन्छ है त्यो क्यान्डिडेट भनेको के हो भन्दाखेरि सिम्पली है मैले क्यान्डिडेटलाई एउटा मैले डिफाइन गरे क्यान्डिडेट इक्वल्स टु ओके tan h अफ कम्बाइन कहाँको लियो यो थाहा छ अफ कम्बाइन भनेपछि त त्यो x को तलको tan h यो पोइन्टको लियो है यो पोइन्टको है क्यान्डिडेट अब त्यसपछि के हुन्छ त मेरो इनपुट गेटको आउटपुट निकालौं सो it है मैले यहाँ तल लेखे it इनपुट गेटको आउटपुट मेरो के थियो यहाँबाट आएको सिग्मोइड यो अनि मेरो यो क्यान्डिडेट हो यो पोइन्टलाई क्यान्डिडेट माने हो मैले सो यो पोइन्ट भनेको यही हो नि हैन ft को आउटपुट सरट हो नि यो भनेको हो सो यो पोइन्टबाट र यो पोइन्टबाटको दुईटाको के हो त मेरो पोइन्ट वाइज मल्टिप्लिकेसन हो अथवा यसलाई के हुन्छ त सिग्मोइड अफ कम्बाइन है हाडामार्क मल्टिप्लिकेसन इन्टु के एउटा क्यान्डिडेट ओके त्यसपछि अब हामी निकालौं सेल स्टेट सिटी है नयाँ सेल स्टेट सिटी को भ्यालु के हो भन्दाखेरि मेरो यहाँबाट आएको सिटी -1 हो यहाँबाट आएको ft हो यहाँबाट आएको के थियो it थियो अब सो ft र सिटी -1 लाई पोइन्ट वाइज मल्टिप्लिकेसन त्यसपछि पोइन्ट वाइज एडिसन कुनसँग त it सँग हो अब हामी त्यही गर्छौं सो ct -1 है पोइन्ट वाइज मल्टिप्लिकेसन विथ ft ओके अनि त्यसको पोइन्ट वाइज एडिसन विथ कुनसँग त it है अब लास्टमा मेरो हिडन स्टेट कसरी आउँछ त सो यो सिटी यहाँ तल आउँछ
हैन अनि यहाँबाट मेरो के आउँछ त एसटी को एउटा आउटपुट गेट को ओटी आउँछ सो ओटी पहिला निकालौं सो ओटी भनेको मेरो कति हुन्छ सेट अफ कम्बिनेसन नै हुन्छ नि सर त्यो पनि कम्बिनेसन सिग्मोइड अफ कम्बिनेसन नै हुन्छ ओके कम्बिनेसन सो मेरो एसटी भनेको कति हुन्छ भन्दाखेरि यो ठाउँमा मेरो सिटी को 10h सो 10h पहिला 10h of city है अनि point wise multiplication with कुन त ओटी सँग ओटी सो यसरी चाहिँ मेरो के आउँछ त हिडन स्टेट आउँछ नयाँ हिडन स्टेट काम चाहिँ यसरी गरे हुन्छ सर त्यो सिटी को 10h किन निकालेको कुन यो सिटी को तल आयो हो नि 10h तल आएर यो पोइन्टमा आउँछ त्यो 10h ले चाहिँ किन के काम गर्छ भनेको 10h ले सिटी को भ्यालु -1 देखि 1 को बीचमा ल्याउँछ त्यो त हैन 10h को नेटवर्कलाई तिमीहरुको के हुन्छ भन्दाखेरि रिलेभेन्ट गर्छ के भ्यालुजहरु रिलेभेन्ट नेटवर्कलाई क्याल्कुलेसन गर्नलाई रिलेभेन्ट भ्यालुज गर्छ धेरै ठुलो भ्यालु नआओस् भनेर 10h को कामै त त्यही हो हैन ओके सो मेरो नयाँ हिडन स्टेट अब हेर्दा त के हो यो चाहिने नचाहिने जस्तो हुन्छ हैन तर बुझिराख्यो भने धेरै राम्रो के यिनीहरु पछि तिमीलाई थ्योरी अब जस्तै कुनै एक्सप्लेन रिपोर्टमा थ्योरी लेख्नु पर्यो भने सजिलो हुन्छ बुझ्यो यो सो मेरो एलएसटीएम चाहिँ यसरी काम गर्छ है यो भनेको मेरो एउटा इनपुटलाई मात्र देखाएको हो अब यसमा सिरिज अफ इनपुट हुन्छ कसैले नबुझेको छ यो फिगर हेर है फर्स्ट के हेरौं सो फर्गेट गेटमा मेरो कसरी जान्छ यहाँबाट एउटा यहाँ आउटपुट आउँछ त्यसलाई एफटी मैले बनाए हो है एफटी बनाए हो त्यसपछि इनपुट गेटमा मेरो कस्तो हुन्छ र यो ठाउँबाट र यो ठाउँबाट आएर अनि त्यसको मेरो पोइन्ट वाइज मल्टिप्लिकेसनबाट यहाँ एउटा आउटपुट आउँछ दैट इज आईटी है मैले यो ब्ल्याक डटलाई आईटी मानेको छ है तर यहाँ आईटी भने अर्को ठाउँमा मानेको छ सो आईटी त्यसपछि मैले सेल स्टेट भनेको पुरानो सिटी र यो एफटी बाट पोइन्ट वाइज मल्टिप्लिकेसन त्यसपछि यहाँबाट आईटी बाट आएको सँग पोइन्ट वाइज एडिसन गरेर मेरो नयाँ सेल स्टेट आउँछ अब मेरो यहाँ अर्को सेल अर्को एलएसटीएम पनि यही हुन्छ है यो पोइन्टलाई मेरो अर्को सेल स्टेट भने कस्तो हुन्छ भन्दाखेरि यो ठाउँमा आएर त्यही सेल युज हुन्छ मेरो नयाँ इनपुट मात्र चेन्ज हुन्छ यो यही जान्छ है यो अनि यहाँ x1 अब अगाडि x1 थियो भने अब कति हुन्छ त x2 हुन्छ त्यति मात्र फरक हो काम गर्ने त त्यही हो है सो यो त्यहीबाट रिकरेन्ट भनेको यसलाई रिकरेन्टको एक्जाम्पल यो टाइप्सहरु नै हो डेभलप गर्दै आएको रिकरेन्ट नै डेभलप गर्दै आएको है सो ओके यति हो यसमा केही नबुझेको छ थ्योरी त बुझिहाल्छ नि केटाहरुले हैन पछ हामी भन्न खतरा छन् केटाहरु अनि तिमीले टेक्स्ट फाइल बनाऊ भनेको बनायो मैले बनाएको छैन सर मेरो कम्प्युटर कम्प्युटर बिग्रिरहेछ सर म त बनाएको छैन सर अहिले बनाउन सकेको छैन बनाउने अब टेक्स्ट फाइल अहिले चाहियो अहिले नै बनाउँछु नि सर मेरोमा lakshmi.txt इंग्लिश गरे पनि हुन्छ है हजुर हामीलाई पठाउनु सर त्यसो भए त मैले डाटा सेटमा राखिदिन्छु है यो त एकछिन ल तिम्रो टेक्स्ट फाइल बनाऊ
मानेपछि के राख्ने हेलो हजुर हजुर टीएक्सटी फाइलमा के जे लेख्ने कि खाली के कस्तो बनाउने भने नि टेक्स्ट फाइल कपी पेस्ट गर्ने अलि ठुलो डकुमेन्ट हैन सरको जे सरले दिनु भयो। भएको डेटा सेटमा छ उ टेक्स्ट फाइल छ सरले दिनु भएको डेटा सेटमा कुन डाटा सेटमा छ त्यो इन्स्ट्रक्टर भित्र डेटा सेट भित्र छ लक्ष्मी.txt ए ए ए नो जुममा पठाइदेन ओहो तेरी माया त बनायो केटाहरूले फाइल this